zombie apocalypse. तन्त्र भन्दै सबले तर केही भएन नेपाल राष्ट्र पोसाक दौरा सुरुवात रहेन यताहरू हाम्रो देशमा कति हो कति जल स्रोतको धनी राष्ट्र छैन यहाँ बत्ती कहिले हुन्छ बन्द कहिले हुन्छ हर्ता जो आइनी माउँछ नेपाल सरकार यताहरू चढ्ने चिलो चिलो कारमा जनतालाई सधैँभरि पीडा र मारमा हाम्रा देशका नेताहरू सबैजना स्वस्थ तर हाम्रो देशलाई बनाइ छाडे स्वस्थ बिहान बाटो बेलुकासम्म बस्नुपर्ने लाइन तर पनि ग्यास पेट्रोल केही पाइन राजाको गर्दा पनि रुन मन लाग्छ राजा बाबामा मरेका छन् सबै राजा नहुँदा देश एकदम खत्तमै भयो राजाले राजगतिमा उहाँको पद चलाउन नदिन राजगतिबाट नै अन्य चालिएको भनेको राजा भइदिएको हाम्रो यस्तो हुनुहुन्थ्यो राजा ल्याउँदा चाहिँ के समस्याको समाधान हुन्छ हामीलाई हुन्छ हाम्रो राजा आउनु पऱ्यो हामीलाई समस्याको समाधान हुन्छ र यतिखेर पनि राजा भइदिएको हामीलाई केही हुन्छ राजा भएको भयो लोकतन्त्रको विश्वास गरी निकाले हामीले राजा पश्चाताप लाग्न थाल्यो हामीलाई आज राजतन्त्र हटाएर गरियो ठुलो गल्ती नाकाबन्दीमा भरियो नेताहरूको खल्ती राजा भएको भए सायद यस्तो कहिले हुन्थेन नेपाली जनताहरूको आत्मार हुन्थेन अब सकिसक्यो लोकतन्त्रको नीति सबै मिले राजालाई लैजाऊ नारायण नीति अँ दाइ त्यो गीत त म बाल्छु नि मन पर्दैन अँ मन पर्दैन